नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना महामारीले फेरि पनि अत्याउने अवस्था आएको छ। जताततै लापरवाही र स्वास्थ्य मापदण्डको पालनामा उदासीनता देखिँदा महामारीले अझ विकराल रूप लिने निश्चित छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले विद्यालय वैशाखभर बन्द गर्न सिफारिस गरिसक्दा पनि अझै छलफलमा उही सुझावको ओइरो लागेको छ। जोखिम न्यूनीकरणको प्रयासमा किन तत्काल बोल्ड निर्णय हुन सकिरहेको छैन, सबै आश्चर्यमा छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाँडै नयाँ समाचार सुन्न पाउने र यो सरकारको तलदेखि माथिसम्म हालत पतला हुने खुलासा गरे। उता सभामुख अग्नि सापकोटाले आफूमाथि घेराबन्दी गरिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएको आरोपको जवाफ दिएका छन्। यो सँगसँगै नेपाल आयल निगमले कर्मचारीलाई 3 अर्ब बढी रकम बोनसका नाममा जम्मा गरेर इन्धनको भाव लगातार बढाइरहेको समाचार पनि आजको बुलेटिनको महत्त्वमा छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एकै दिन 1000 भन्दा बढी नयाँ कोरोना संक्रमित थपिए, सरकारको तयारी सुस्त, उपत्यका बाहिर आइसियु र भेन्टिलेटरको अभाव। शैक्षिक संस्था बन्द गर्न उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीको सरकारलाई सुझाव, स्थानीय पालिकाहरू बन्द नगर्ने पक्षमा प्रदेश 1 मा भेला हुने बन्देज। होल्डिङ एरिया र आइसोलेसन अस्पतालहरूको व्यवस्थापन लगायतका कुराहरूमा पूर्ण ध्यान दिए। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता नलिएसम्म नयाँ सरकारको प्रक्रिया अघि नबढ्ने कांग्रेसको भनाई। नयाँ सरकारको तयारी सुरु भएको माओवादीको दावी। प्रधानमन्त्रीको आरोपपछि संघीय संसद विरुद्ध घेराबन्दी भएको सभामुख अग्नि सापकोटाको प्रतिक्रिया, व्यक्तिगत नभएर प्रविधिगत टक्कर भएको प्रश्नोक्ति। पुरै इमानदारीताका साथ, पुरै निष्ठाका साथ काम गर्दैछ। र भारतमा एकै दिन 2,61,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट एकै दिन 1,500 ले ज्यान गुमाए। हामी निरन्तर न्यूजमा छौं। कोरोना संक्रमितको संख्या 24 घण्टामा 1000 नागेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 1096 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 5084 पीसीआर परीक्षणबाट 1015 र 679 मा एन्टिजेन परीक्षण गर्दा 81 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा सर्वाधिक 435 जनामा संक्रमण पुष्टि भएको छ। यसमध्ये 326 जना काठमाडौँमा, 64 जना ललितपुर तथा 45 जना भक्तपुरका रहेका छन्। पछिल्लो 24 घण्टामा 262 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणको दोस्रो लहर यसरी तीव्र रूपमा बढ्दैछ कि जनस्वास्थ्य विज्ञहरूले कुनै पनि बेला नियन्त्रण बाहिर जान सक्ने चेतावनी दिएका छन्। अहिलेको तयारीले दोस्रो लहरको संक्रमण नियन्त्रण गर्न चुनौतीपूर्ण देखिएको त छ नै, बढ्दो संक्रमणलाई नियन्त्रण गर्न सरकारको तयारी सुस्त छ। एक रिपोर्ट। एक साता अघि दैनिक करिब 300 मात्र संक्रमित थिए भने आइतबार एकै दिन 1095 जनामा कोरोना संक्रमण पुष्टि भयो। अहिले कोरोना संक्रमण दिन प्रतिदिन डरलाग्दो गरी बढिरहेको छ, तर सरकारको तयारी भने सुस्त जस्तै छ। अहिलेको तयारीमा बढिरहेको संक्रमणको दोस्रो लहर धान्न सक्ने अवस्था छैन। संक्रमण धेरै फैलिएको हटस्पटहरूमै क्वारेन्टाइन, आइसोलेसन र अस्पतालको तयारी पर्याप्त छैन। लुम्बिनी प्रादेशिक अस्पतालमा 17वटा भेन्टिलेटर आइसियु बेड छन्, जुन अहिले सबै भरिएका छन्। संक्रमित थपिँदै गई अस्पतालमा बेड पाउने अवस्था छैन। कोरोना विशेष अस्पताल भनेर लुम्बिनी प्रदेशमा 4वटा अस्पताल छन्। त्यसैगरी पर्साको नारायणी अस्पतालमा 35 बेड आइसोलेसन, 7 बेड आइसियु र 5 बेड भेन्टिलेटर मात्र छ। अहिले नै ती अस्पताल संक्रमितले भरिएको छ।
त्यसैगरी नेपालगञ्जमा पनि संक्रमित बढ्दै गएपछि अस्पतालमा बेड अभाव हुन थालिसकेको छ। त्यसैगरी नेपालगञ्जमा पनि संक्रमित बढ्दै गएपछि अस्पतालमा बेड अभाव हुन थालिसकेको छ। भेरी अस्पतालमा 8 बेड भेन्टिलेटर छ जुन अहिले सबै भरिएका छन्। त्यसैगरी सबैभन्दा बढी संक्रमित भएको काठमाडौँ उपत्यकाको 10 वटा कोरोना उपचार हुने अस्पतालमा 2868 जनरल बेड, 351 आइसोलेसन, 300 आइसियु, 106 भेन्टिलेटर छन्। तर यही रफ्तारमा संक्रमित थपिँदै गए यो पर्याप्त छैन। गत वर्षको तथ्याङ्क पनि यही नै थियो र गत वर्षबाट पाठ सिकेर सरकारले महामारीको लागि फेरि तयारी गर्नुपर्ने हो। जुन भौतिक संरचनाहरूमा अस्पतालको बेडहरूमा तयारी बढाउनु पर्ने हो त्यो बढाएको देखिँदैन। त्यसैले पनि बढ्दै गएको संक्रमणको महामारी यदि बढ्दै गयो भने अझै यही रफ्तारमा बढ्यो भने अझै भयावह स्थिति आउन सक्छ र सबैले जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्छ। किनभने फेरि अस्पतालमा बेड नपाउने र एकदमै सिकिस्त बिरामी हुँदाखेरि गम्भीर अवस्थामा पुग्दाखेरि अस्पतालमा भेन्टिलेटर नपाउने, आइसियु बेड नपाउने समस्या फेरि आउन सक्छ। त्यसैले पनि यस्तो अवस्थालाई मध्यनजर गर्दै हामी सबैले जनस्वास्थ्यका मापदण्डहरू अपनाउन आवश्यक छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कोरोना महामारी बढेसँगै काठमाडौँ उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूले शैक्षिक संस्था बन्द गर्न सुझाव दिएका छन्। कोरोना सङ्कट व्यवस्थापन केन्द्रको सचिवालय छाउनीमा बसेको सीसीएमसी बैठकमा काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले महामारीबाट विद्यालय तहका छात्र छात्रामा संक्रमण फैलिन थालेकोले शैक्षिक संस्था बन्द गर्न सुझाएका हुन्। तर उपत्यकाका स्थानीय पालिकाहरूले भने शैक्षिक संस्था बन्द नगर्ने अडान लिएका छन्। उनीहरू निजी विद्यालय सञ्चालकहरूको प्रभावमा परेको आलोचना पनि हुँदै आएको छ। भिडभाड हुने र अन्य क्षेत्र त्यसैगरी होटल, रेस्टुरेन्ट लगायतलाई मापदण्ड तोकेर सञ्चालन गर्नुपर्ने पनि उनीहरूले सुझाएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले तत्काललाई वैशाख मसान्तसम्म शैक्षिक संस्था बन्द गर्नुपर्ने र त्यसपछि पनि जोखिमको अवस्था हेरेर थप निर्णय लिनुपर्ने सुझाव आफूहरूले दिएको बताउनुभयो। शनिबारको सीसीएमसीको आकस्मिक बैठकले वैशाख मसान्तसम्म शैक्षिक संस्था बन्द गर्नुपर्ने प्रस्ताव गरेको थियो। यसपछि आइतबार 3 जिल्लाकै प्रमुख जिल्ला अधिकारीहरूसँग सीसीएमसीले छलफल गरेको हो। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि प्रदेश 1 स्तरीय सीसीएमसी बैठकले सामूहिक जमघट, भेला, सभा सम्मेलन, खेलकुद र हाट बजारमा रोक लगाउने निर्णय गरेको छ। आइतबार विराटनगरमा बसेको बैठकले कोरोनाको दोस्रो लहरको अवस्था र प्रभावबारे छलफल गर्दै अवस्था हेरेर शैक्षिक संस्था बन्द गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। मेला बजार चाहिँ ठुल्ठुला खेलकुदहरू, ठुल्ठुला जमघट, सभा सम्मेलन सबै कुरालाई रोक्ने निर्णय गरेका छौँ। सीमा नाकाको व्यवस्थापन, क्वारेन्टाइनको आवश्यक व्यवस्थापन, होल्डिङ एरिया र आइसोलेसन अस्पतालहरूको व्यवस्थापन लगायतका कुराहरूमा पूर्ण ध्यान दिने र सम्भावित खतरालाई हेरेर यसको तयारी पूर्ण रूपमा गर्ने भन्ने कुरा निर्णय गरिएको छ। क्वारेन्टिन, आइसोलेसन, उपचार केन्द्र र अक्सिजन लगायतको व्यवस्थापन गर्न सङ्घीय सरकार र प्रदेश सरकार तथा स्थानीय तहहरूलाई परिचालन गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रदेश 1 को राजधानी विराटनगरका अधिकांश विद्यालयहरू परीक्षा तयारीका लागि 1 हप्ता बन्द गरिएको छ। हामी निरन्तर न्युजमा छौं। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक अझै सुरु हुन सकेको छैन। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 2 बजेका लागि बोलाइएको बैठक अझै बस्न सकेको छैन। शीर्ष नेताहरू अनौपचारिक छलफलमा जुटेकाले बैठक केही ढिला गरी सुरु हुने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले बैठकमा महाधिवेशन तयारीको विषयमा छलफल हुने समेत बताउनुभयो। आजको बैठकमा क्रियाशील सदस्यता सम्बन्धी विवाद हल गर्ने तयारी छ। यसअघि चैत्र 29 गते बसेको पदाधिकारी बैठकमा क्रियाशील सदस्यताको विवादबारे छलफल भएको थियो। 30 गते बैठक बस्ने भनिए पनि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलका भाइको निधनका कारण बैठक स्थगित गरिएको थियो। नेपाली कांग्रेसले आगामी भदौ 7 गतेदेखि 10 गतेसम्म पार्टीको 14औं महाधिवेशन गर्ने यसअघि नै निर्णय गरिसकेको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारलाई माओवादीले दिएको समर्थन फिर्ता नलिएसम्म नयाँ सरकारको प्रक्रिया अघि नबढाउने बताउनु भएको छ। आज बुढा नीलकण्ठमा श्रीराम श्रेष्ठ लिखित नेपाली जनजातीय संस्कार र संस्कृति पुस्तक विमोचन गर्दै सभापति देउवाले वर्तमान सरकार बहुमतकै हैसियतमा रहेको बताउनुभयो। उहाँले माओवादीले समर्थन फिर्ता लिए मात्र कांग्रेसले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्ने बताउनुभयो। उहाँले देउवाले प्रधानमन्त्री पद आफ्नो प्राथमिकतामा नरहेको बताउनुभयो, तर परिस्थितिले नेतृत्व गर्नै पर्ने अवस्था सृजना भएपछि नहट्ने उहाँले बताउनुभयो। यो सरकार संयुक्त सरकारकै रूपमा हामीले मान्नुपर्छ। संयुक्त सरकार बहुमतको सरकार भन्नु पर्यो। बहुमतको सरकारमा हामीले दुःखको कुरा छैन, के अरे हामीले प्रधानमन्त्री चाहियो भनेर बलिबेली कुरा पनि छैन। र भोलि त्यो चाहिँ परिस्थिति डेभलप गऱ्यो भनेदेखि हामी चाहिँ प्रधानमन्त्री पदमा लालायत पनि छैनौँ। तर चाहिँ यो राजनीतिक परिस्थितिबाट यदि चाहिँ भोलि हामीले नै नेतृत्व गर्नुपर्ने अवस्था आयो भने हामी त्यसमा पछाडि हामी हेर्न हाल्दैनौँ। सर्वोच्चको आदेशपछि नेकपा भित्रका दुई पक्ष पुरानै दलमा फर्किएको भन्दै उहाँले नेपालको राजनीतिक महत्त्वपूर्ण मोडमा उभिएको बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसद विरुद्ध घेराबन्दी भइरहेको आरोप लगाउनु भएको छ। शनिबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठकमै सभामुखको कार्यशैलीप्रति असन्तुष्टि जनाएको भोलिपल्ट उहाँको प्रतिक्रिया आएको हो। नेपाल पत्रकार महासंघको विदाई तथा पदभार कार्यक्रममा सभामुख सापकोटाले आफू राष्ट्रिय हितका पक्षमा उभिएदेखि नै यस्तो घेराबन्दी भएको बताउनुभयो। संसदलाई जनमुखी बनाउन थालेपछि घेराबन्दी गरिएको र विभिन्न अभिव्यक्ति आउने गरेको भन्दै उहाँले यसलाई कुनै व्यक्ति वा अधिकारी बीचको टक्करको रूपमा लिनु नहुने यो प्रवृत्ति बीचको टक्कर भएको बताउनुभयो। जति बेरसम्म यो जिम्मेवारी सम्हाल्छु त्यति बेरसम्म मैले शपथ त्यसै भनेर खाएको छु। देश र जनताप्रति मैले शपथ खाएको छु र म देश र जनताप्रति पुरै इमानदारिताका साथ, पुरै निष्ठाका साथ काम गर्नेछु। मलाई देश र जनताको मेरो विवेकले र मेरो चेतनाले निर्देशित भए अनुसारको काम गर्न कसैले रोक्न सक्ने छैन। कार्यक्रममा महासंघका नवनिर्वाचित अध्यक्ष विपुल पोखरेलले सञ्चार मैत्री कानूनहरू निर्माणका लागि गम्भीर हुनुपर्ने र विस्तृत छलफल हुनुपर्ने बताउनुभयो। कार्यक्रममा पुरानो कार्यसमितिलाई विदाई तथा नयाँ कार्यसमितिलाई पद हस्तान्तरण गरिएको थियो। सधैँ घाटा देखाउने आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ, तर कर्मचारीलाई बोनस उपलब्ध गराउने नाममा 7 वटा आर्थिक वर्षदेखि नेपाल आयल निगममा 3 अर्ब 47 करोड रुपैयाँ जम्मा रहेको छ। आयल निगम नाफामा गएको विभिन्न समयमा बोनस बापतको रकम छुट्याइएको हो। एक रिपोर्ट। नेपाल आयल निगमले शनिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 1 रुपैयाँ मूल्य बढाएको छ। यसअघि चैत 22 गते मूल्य बढाएको थियो। मूल्य वृद्धिसँगै अब पेट्रोलको प्रति लिटर 121 रुपैयाँ भएको छ। त्यसै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 104 रुपैयाँ पुगेको छ। एकातिर निगम घाटामा गएको भन्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दै आइरहेको आयल निगमले नाफा भएको वर्षको बोनस रकम छुटाउँदै आएको छ। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै उपभोक्ता आक्रोशित छन्। जनतालाई के भन्नु पर्यो, हामीले पेट्रोलियम पदार्थ मार्फत जनतालाई लुट्छौँ भनेर घोषणा गर्नु पर्यो, होइन भने भाउ चाहिँ घटाउनु पर्यो। घटाउनको लागि तयार हुनु पर्यो र अहिले जुन अनुचित मूल्यवृद्धि भएको छ त्यो चाहिँ मूल्यवृद्धि फिर्ता हुनु पर्यो। नागरिक यो अनुचित मूल्यवृद्धिबाट चाहिँ के छ भने आत्तिसकेको अवस्था छ र कहिले कहिले के हुन्छ भन्दा यस्तो खाले गलत कामहरू गरियो भने सहरी विद्रोहको के छ भने चाहिँ आगो पनि पर्न सक्ने स्थिति हुन्छ। यसलाई पनि विचार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। निगमले बोनस बापत छुट्याएको रकम र आर्थिक वर्ष 2065-66 19 करोड 88 लाख 46,132, 2071-72 90 करोड 25 लाख 28,270, 2072-73 1 अर्ब 26 करोड 17 लाख 61 हजार, 2073-74 77 करोड 12 लाख 13,051, 2074-75 4 करोड 79 लाख 63 हजार 845, 2075-76 11 करोड 67 लाख 17,178 र 2076-77 17 करोड 42 लाख 69 हजार 141।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घाटामा गएको संस्थाले गैर कानुनी रूपमा बोनस रकम बाँडेको भन्दै भ्रष्टाचार मुद्दा दायर गरी छानबिन थालेको थियो। आयल निगमले भने रकम छुट्याए पनि बोनस वितरण नगरिएको दावी गरेको छ। एउटा चाहिँ निगमको जहिले पनि यो लेखा परीक्षणको काम हुने गर्छ है, र त्यहाँ चाहिँ के छ भने एउटा शीर्षकमा गत आर्थिक वर्षमा भएको मुनाफाको आधारमा कर्मचारीलाई बोनस बाँड्न सकिने व्यवस्था अन्तर्गत त्यहाँ त्यो एउटा कोलममा त्यो रकम छुट्याइएको चाहिँ हो, तर पाइसकेको चाहिँ होइन। मूल्य समायोजनका नाममा महिनामा 2 पटकसम्म मूल्य वृद्धि गर्दै आइरहेको निगमले पछिल्लो पटक मात्रै अर्धमासिक रूपमा 88 करोड 4 लाख रुपैयाँ घाटामा रहेको बताएको छ। तर विद्युतीय सवारी साधनलाई प्राथमिकतामा राख्नुपर्ने सरकारले यसतर्फ ध्यान दिन सकेको छैन। क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाँडै नै नयाँ सरकार गठन हुने बताउनु भएको छ। चितवनको बाढीमा कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले कर्णाली प्रदेशको उदाहरण केन्द्रीय सरकारमा पनि लागू हुने बताउनुभयो। एमालेबाटै फ्लोर क्रस भएर केन्द्रमा नयाँ सरकार बन्ने उहाँको दावी छ। गणतन्त्रमाथि हमला गर्ने दुस्साहस भइरहेको भन्दै दाहालले 70 वर्ष लामो आन्दोलनका उपलब्धिलाई प्रतिक्रियावादी शक्तिहरूले पछाडि धकेल्न खोजेको आरोप समेत लगाउनुभयो। सरकारलाई ठेगान लगाउने अन्तिम कसरतमा आफूहरू रहेको उहाँको भनाइ थियो। संसदको अन्तर्राष्ट्रिय समितिमा परराष्ट्र नीति 2077 मा छलफल भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नीतिमा देशको हितका लागि अन्तर्राष्ट्रिय समुदायसँग छलफल आर्थिक कूटनीतिलाई प्राथमिकतामा राखेको बताउनुभयो। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री गेवालीले परराष्ट्र नीति आन्तरिक नीतिको विस्तारित रूप भएको समेत बताउनुभयो। बहुपक्षीय सम्बन्ध अगाडि बढाउने, शान्तिलाई अगाडि बढाउने, यसका लागि निशस्त्रीकरण गर्ने र विश्व समुदायसँग समन्वय गरेर जाने गरी नीति तय गरिएको उहाँले जानकारी दिनुभयो। म्यानमारमा डेमोक्रेसीको रेस्टोरेसनको लागि आङ सान सुकीहरू सहितको चाहिँ रिलिजको लागि वक्तव्य यसरी जारी गऱ्यौँ। हामीले युएनबाट यी रिजोल्युसनहरू जारी गऱ्यौँ। हामी हिंसाको विरुद्ध छौँ, शान्तिपूर्ण रूपले जनताले प्रदर्शन गर्न पाउनुपर्छ र त्यहाँ डेमोक्रेसी आउनुपर्छ भनेर सरकारले फर्मली बोलिरहेको छ। बैठकमा नेकपा एमालेका वरिष्ठ नेता तथा सांसद माधव कुमार नेपालले पर्याप्त छलफल र अध्ययन गरेर मात्र सुरक्षा र परराष्ट्र नीति बनाउनु पर्ने बताउनुभयो। कूटनीतिक समेत सञ्चालन गर्नुपर्ने सन्दर्भमा र विश्वमा हामीले हाम्रो नेपाली सेनाहरूलाई विश्व शान्तिको सन्दर्भमा विभिन्न ठाउँहरूमा खटाउने सन्दर्भमा यी धेरै पाटोमा हामी जोडिएको हुनाले, धेरै पक्षहरूसँग जोडिएको हुनाले अवश्य पनि यसमा विहङ्गम दृष्टि पुर्याउनु पर्दछ। त्यस्तै कांग्रेसकी सांसद पुष्पा भुसालले परराष्ट्र र सुरक्षा नीति कुनै पार्टीको विषय नभई मुलुककै विषय भएको बताउनुभयो। परराष्ट्र नीतिका विषयमा सबै दलहरूको सुझाव आवश्यक रहेको समेत उहाँको भनाइ थियो। राष्ट्रको परराष्ट्र नीति बनाउँदाखेरि साझा सहमतिको दस्तावेज भोलि कुनै पनि दलको सरकार आउँदाखेरि पनि त्यो नीतिलाई मान्नै पर्ने बाध्यताको एउटा स्ट्रङ फरेन पोलिसी बनाउनलाई किन सहमति वा साझा दस्तावेज बनाउने कुरामा मन्त्रीज्यू वा मन्त्रालयको त्यो प्रक्रिया किन अगाडि त्यसरी बढेन। बैठकमा परराष्ट्र नीति 2077 का विषयमा छलफल भएको थियो। भारतको हरिद्वारमा सम्पन्न कुम्भ मेलामा सहभागी भई पूर्व राजा ज्ञानेन्द्र शाह आज स्वदेश फर्किनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शाहको स्वागतका लागि समर्थकहरू बाजागाजा सहित पुगेका थिए। विमानस्थलको भित्री गेटसम्म पुगेका समर्थकहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश लगायतका नारा लगाएका थिए। म्याग्दीको सदरमुकाम बेनीमा हिंसा पीडित तथा प्रभावितका लागि अल्पकालीन सेवा केन्द्र सञ्चालनमा ल्याइएको छ। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको आर्थिक तथा बेनी नगरपालिकाको व्यवस्थापनमा अल्पकालीन सेवा केन्द्र सञ्चालनमा ल्याइएको हो। कोही त डिप्रेसनमा गइसकेको हुन सक्छन् र डिप्रेसनमा गइसकेकालाई सुरुवाती चरणमा हामीले के अरे विमर्शको काम गऱ्यौँ भने उसलाई ठिक ठाउँमा पनि ल्याउन सक्छौँ र हामीले सकेसम्म उनीहरूलाई राम्रो उस गरेर समाजमा स्थापित गर्ने काम चाहिँ परिवारमा पुनर्मिलन गर्ने काम, समाजमा स्थापित गर्ने काम चाहिँ गर्नुपर्छ।
जिल्लाभित्र घरेलु तथा यौनजन्य हिंसाबाट पीडित महिला, मानसिक सन्तुलन गुमाएका, अलपत्र अवस्थामा भेटिएकालाई अल्पकालीन रूपमा आश्रय दिने स्थानको अभावलाई समाधान गर्न केन्द्रको स्थापना गरिएको मन्त्री पुनको भनाइ छ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेदरल्यान्ड्सले त्रिकोणात्मक T20 क्रिकेट सिरिजमा पहिलो जित निकालेको छ। ट्यू क्रिकेट मैदानमा आइतबार मलेसियालाई 15 रनले हराउँदै नेदरल्यान्ड्सले पहिलो जित निकालेको हो। नेदरल्यान्ड्सले दिएको 192 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 8 विकेट गुमाएर 176 रन बनायो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 2 विकेट गुमाउँदै 191 रन बनाएको थियो। नेदरल्यान्ड्सका लागि ओपनर म्याक्स ओडोउडले अब विजित 133 रनको शतकीय इनिङ्स खेले। उनले 73 बलमा 15 चौका र 6 छक्का प्रहार गर्दै 133 रन बनाएका छन्। यो सँगै T20 अन्तर्राष्ट्रियमा नेदरल्यान्ड्सका लागि शतक प्रहार गर्ने उनी पहिलो खेलाडी समेत बनेका छन्। पहिलो खेलमा नेदरल्यान्ड्स नेपालसँग 9 विकेटले पराजित भएको थियो। अब इन्टरनेशनल न्युज। भारतमा कोरोना भाइरस तीव्र गतिमा फैलिरहेको छ। एकै दिन 2,61,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। अधिकारीका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 2,61,500 जना नयाँ संक्रमित थपिएका छन्। त्यसैगरी 1,501 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको भारतीय समाचार संस्था PTIले जनाएको छ। भारतमा कोरोना भाइरसबाट कुल मृतकको संख्या 1,67,150 पुगेको छ। त्यसैगरी कोरोना भाइरसबाट अहिलेसम्म कुल संक्रमितको संख्या 1,47,88,109 पुगेको मन्त्रालयले जनाएको छ। भारतमा अहिले पनि संक्रमित अवस्थामै रहेकाहरूको संख्या भने 18,01,316 पुगेको अधिकारीले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा 1,38,423 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएको विवरण मन्त्रालयले सार्वजनिक गरेको छ। यो सँगै अहिलेसम्म संक्रमण मुक्त भएकाहरूको कुल संख्या 1,28,09,643 पुगेको छ। अब विद्या बस्नेतका साथमा फटाफट न्युज। आज विश्व सम्पदा दिवस विविध कार्यक्रम गरी मनाइयो। भूकम्पले भत्केका 500 बढी महत्त्वपूर्ण सम्पदा पुनर्निर्माणमा ढिलाइ। शीर्ष नेताहरूबीच सहमति जुट्न नसक्दा नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक सोमबारसम्मका लागि स्थगित। महाधिवेशनको कार्यतालिका हेरफेरमा विमति। राष्ट्रिय सभा सदस्य पद खारेजीमा पर्नुभएका गृहमन्त्री रामबहादुर थापाको पुनः नियुक्ति। थापाद्वारा आजै शपथ ग्रहण। सरकारलाई माओवादीले दिएको समर्थन फिर्ता नलिएसम्म नयाँ सरकारको प्रक्रिया अघि नबढ्ने कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। प्रधानमन्त्री पद आफ्नो प्राथमिकतामा नरहेको प्रश्नोक्ति। 24 घण्टामा 1,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै संक्रमितको संख्या एकै दिन 435 पुग्यो। प्रदेश 1 को प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य। एउटै विधेयकमा पनि छलफल हुन सकेन। सरकारको शैलीप्रति प्रतिपक्ष रुष्ट। नेपाल आयल निगमले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 121 रुपैयाँ र डिजेल तथा मट्टीतेल 104 रुपैयाँ पुग्यो। सरकारलाई ठेगान लगाउने अन्तिम कसरतमा आफूहरू लागि परेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। सबै राजनैतिक दलहरू मिलेर जनपक्षीय सरकारमा जान जरुरी रहेको उल्लेख। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 334 जनाको PCR परीक्षण गर्दा 43 जनामा कोरोना संक्रमित थपिए। कुल सक्रिय संक्रमितको संख्या 266 पुग्यो। नेपाल र स्पेन बीचको सम्बन्ध विस्तार र राष्ट्रहितका लागि भएको आफ्नो भ्रमण निकै फलदायी रहेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको भनाई। स्पेन र नेपाल बीचको सशक्त मैत्रीपूर्ण सम्बन्ध आगामी दिनमा थप सुदृढ हुने विश्वास। काठमाडौँ महानगरपालिका 10 अनामनगरमा फलामको रडले टाउकोमा हानेर भाउजूको हत्या गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका देवर मोहन राज भण्डारीद्वारा हत्याको स्वीकार। भक्तपुरको चाँगु नारायण नगरपालिका 7 मा मोटरसाइकल दुर्घटना हुँदा एक व्यक्तिको मृत्यु हुनेमा स्थानीयवासी 46 वर्षीय दामोदर लामिछाने। झापाको बुद्ध शान्ति गाउँपालिका 4 स्थित बाख्रा फार्म र फर्निचर उद्योगमा आगलागीबाट 1,15,00,000 भन्दा बढीको क्षति।
कोरोना संक्रमणको दर तीव्र रूपमा चुलिँदै जति बढे पनि लकडाउन नगर्ने अर्थमन्त्रीको अडान। जोखिम नियन्त्रणमा सरकारी संयन्त्रहरू बीच नै समन्वयको अभाव। घाटा देखाउने नेपाल आयल निगमसँग 3 अर्ब बढी रकम बोनसका नाममा जम्मा। विद्युतीय गाडीमा उदासीन सरकारले पेट्रोलियम पदार्थको मूल्य लगातार बढाउँदै। प्रधानमन्त्री र विप्लव बीच आज भेट। सरकारसँग गरिएको सहमति अनुसार बन्दी नछुटेकोमा असन्तुष्टि। आज नेप्से परिसूचक 35.89 अङ्कले घटेर 2679.51 बिन्दुमा झर्यो। 207 कम्पनीको 1,95,00,000 किता सेयर 8 अर्ब 80 करोड रुपियाँमा किनबेच। त्रिकोणात्मक T20 क्रिकेट सिरिजमा नेदरल्यान्ड्सको पहिलो जित। नेदरल्यान्ड्सद्वारा मलेसिया 15 रनले पराजित। इन्डियन प्रिमियर लिग क्रिकेटमा साबिक विजेता मुम्बईको दोस्रो जित। हैदराबाद 13 रनले पराजित। जितसँगै मुम्बई लिगको शीर्ष स्थानमा। विराट गोल्ड कपको 6औं संस्करणको उपाधि सशस्त्र प्रहरीको एफएफ क्लबलाई। भारतीय पन्जाब पुलिस 1-0 गोल अन्तरले पराजित। भारतमा पछिल्लो 24 घण्टामा 2 लाख भन्दा बढी कोरोना संक्रमित थपिए। एकै दिन 1501 को मृत्यु। भारतको छत्तीसगढ राज्यको राजधानी रायपुर स्थित एक अस्पतालमा आग लागि। आगलागीमा परि 4 जना कोरोना संक्रमित सहित 5 जनाको मृत्यु। अफगानिस्तानको जलालाबाद शहर स्थित एक मस्जिदमा बन्दुकधारीले गरेको आक्रमणमा एकै परिवारका 8 जनाको हत्या। जमिनको विवादका कारण घटना भएको हुन सक्ने प्रहरीको अनुमान। र जेलमै भोग हडतालमा रहेका रसियाका विपक्षी नेता नाभाल्नीको स्वास्थ्य अवस्था नाजुक। सरकारी चिकित्सकको उपचार नाभाल्नीले गरे अस्वीकार। अब एउटा रोचक प्रसङ्ग। यदि तपाईले पालेको खरायो हरायो भने के गर्नुहुन्छ? 1-2 दिन खोज्नुहुन्छ। तर एक महिलाले आफ्नो खरायो खोजिदिनेलाई 1000 पाउन्ड पुरस्कार दिने घोषणा गरेकी छन्। यो चान्चुने खरायो होइन, यो त गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा दर्ता भएको खरायो हो। संसारकै सबैभन्दा ठुलो ड्यारियस नामको खरायो हराएको छ। 4 फुट 5 इन्च लम्बाइ भएको यो खरायोकी मालिक एनेट एडवर्डले पुरस्कारको घोषणा गरेकी हुन्। एनेट खरायो हराएकोमा धेरै चिन्तित छिन्। पछिल्लो केही वर्ष यता उनी खरायोको ब्रिडिङ गरिरहेकी थिइन्। उनले खरायो खोजिदिन पुलिसलाई खबर गरेकी छन्। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एकै दिन 1000 भन्दा बढी नयाँ कोरोना संक्रमित थपिए। सरकारको तयारी सुस्त। उपत्यका बाहिर आइसियु र भेन्टिलेटरको अभाव। शैक्षिक संस्था बन्द गर्न उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूको सरकारलाई सुझाव। स्थानीय पालिकाहरू बन्द नगर्ने पक्षमा प्रदेश 1 मा भेला हुन news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।